आज हजुरहरुलाई म योमारी कसरी बनाउँछु भनेर हजुरहरुलाई मेरो रेसिपी बताउँछु अब यो नै सही हो भनेर चाहिँ म भन्दिन तर म यसरी नै गर्ने गर्छु म चाहिँ सबैभन्दा पहिला मैले चामलको पिठो र मैदाको पिठोको यसरी डो बनाए म चाहिँ म्याक्सिमम खुवाको नै बनाउँछु योमारी त्यही भएर खुवामा नरिवल कोरेर हाल्छु अनि दुधमा अलिकति उमालेर फ्रिजमा राखिदिन्छु योमारी राम्रो बनियोस् भन्नको सहायताको लागि तेल पनि युज गर्छु अब म यो डोलाई प्लास्टिकमा बेरेर राख्छु खुवालाई चाहिँ सेलाउनलाई फ्रिजमा राख्छु हामी योमारी स्ट्रिम गर्छौँ मोमोको भाँडामा योमारी झिक्न अप्ठ्यारो नहोस् भनेर तेल लगाएछु मैले यसरी सबै योमारी रेडी गरिसकेको छु एउटा भाँडाको चाहिँ मैले पहिल्यै बसालिसकेको थिएँ र यतिको भएछ अब जुन भाँडोमा मैले योमारी रेडी पारेकी छु त्यसलाई चाहिँ मुनि राख्छु र यसलाई माथिपट्टि राख्छु र सजिलै अब 10-15 मिनटसम्म पकाएपछि यो पाक्छ मजाले हजुरहरूलाई कस्तो लाग्यो मैले बनाउने तरिका यदि हजुरहरूलाई पनि यसरी नै मिठो घरमा मिठो सजिलो तरिकाले बनाएर खान मनपर्छ भनेपछि चाहिँ पक्कै पनि बनाएर खानुहोला र मेरो च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला कहिलेकाहीँ भ्लग राख्छु कहिलेकाहीँ पकाएको राख्छु यस्तै छ कस्तो भयो कमेन्ट गर्नुहोला है त सबैजनाहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा नमस्ते बाई